साथीहरू के तपाईँले पनि नेपालमा रहेको एउटा एप्लिकेसन जसलाई सोसियल मिडिया एप्लिकेसन भनिन्छ ई साथी भनेर यो एप्लिकेसनलाई प्रयोग गरे गरेर अनलाइन अर्निङ गर्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने चा आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ई साथी एप्लिकेसन एउटा सोसियल मिडिया एप्लिकेसन मात्रै नभएर यसबाट तपाईँले विभिन्न यस्ता कामहरू गर्न सक्नुहुन्छ जुन तपाईँले फेसबुक एप्लिकेसनबाट गरिराख्नु भएको छ तर साथीहरू यसले प्रयोग गर्दा हामीलाई एउटा फाइदा के छ भने एउटा त यो नेपाली एप्लिकेसन हो साथसाथै यसमा गरिने कामबाट तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ अनलाइनबाट र साथसाथै तपाईँले विभिन्न पेजहरूलाई वा तपाईँले आफ्नो पोस्टहरूलाई बुस्ट गर्न पऱ्यो भने पनि फेसबुकको तुलनामा यसमा एकदमै सस्तो रहेको छ र साथसाथै यसमा सम्पूर्ण साथीहरू जति पनि जोडिनु भएको छ नेपालबाट नै जोडिनु भएको छ जसले गर्दाखेरि सजिलैसँग पेजलाई अथवा तपाईँले कुनै पनि पोस्टलाई बुस्ट गर्दाखेरि नेपाली सम्पूर्ण नेपालीहरू माझ त्यो पोस्ट पुग्न जान्छ जसले गर्दाखेरि बिजनेस ग्रो गर्न पनि एकदमै राम्रो हुन्छ आज मैले तपाईँलाई यी साथी एकाउन्ट कसरी क्रिएट गर्ने पोस्टहरू कसरी जेनेरेट गर्ने यसबाट अनलाइन लर्निङ कसरी गर्न सकिन्छ यो सम्पूर्ण कुरा सिकाउन गइरहेको छु यदि तपाईँले पनि यस बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू यदि च्यानलमा जान्छन् च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो लागि अब लागु मोबाइल तर्फ कि कसरी हामीले यी साथी एप्लिकेसनलाई युज गरेर अनलाइन अर्निङ गर्न सकिन्छ र साथसाथै यसमा सोसियल मिडिया अन्तर्गतको एकाउन्ट क्रिएट गर्न सकिन्छ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ अब इ साथी एप्लिकेसनलाई हामीले आफ्नो मोबाइलमा राख्नको लागि तपाईँले के गर्नु भने यो जुन मैले भिडियो बनाएको छु यसको लिङ्कमा जानु होला यो भिडियोको लिङ्कमा यहाँ हेर्न सक्छ यी साथी डट कम भनेर रहेको छ यसमा टच गरिदिनु होला यसमा टच गर्दा बित्तिकै तपाईँ यी साथीको लगइन पेजमा आउनुहुन्छ अब यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ नि इमेल अर युजर नेम भनेर भनेको छ अलरेडी तपाईँसँग यो बनेको छ यी साथीको आइडी भने त्यस्तो अवस्थामा इमेल युजर नेम र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ तर हामीले एकदमै नयाँ फ्रेस ई साथी लगइन आइडी क्रिएट गर्न गइरहेका छौँ त्यसको लागि हामीले तल ला हेर्न सक्नुहुन्छ क्रिएट एन एकाउन्ट भन्नेमा टच गरिदिनु होला अब यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ फर्स्ट नेम लास्ट नेम युजर नेम आफ्नो नाम फर्स्ट नेम र लास्ट नेम राखेर युजर नेम भनेको यस्तो हो जुन लगइन गर्ने बेलामा आवश्यक पर्छ त्यसैले गर्दा तपाईँले यहाँनिर त्यही युजर नेम राख्न सक्नुहुन्छ इमेल राखिदिनु होला र रा पासवर्ड राखिदिनु होला यो सम्पूर्ण डिटेल यहाँ राख्न सक्नुहुन्छ जस्तै मैले राख्न गइरहेको छु अब यहाँनिर जस्तै मैले सम्पूर्ण डिटेल फिल गरिसकेको छु यति गरिसकेपछि साइनअप गरिदिनु होला साइनअपमा गइसकेपछि यहाँनिर मेल फिमेल सेलेक्ट गरिदिनु होला त्यसपछि मन्थ डे र इयर आफ्नो जन्म मिति राखिदिनु होला आफ्नो जन्म मिति डिटेल राखिसकेपछि जस्ट यसमा टच गरेर साइनअप अप्सनमा टच गरिदिनु होला अब यति गरिसकेपछि हामी नेक्स्ट स्टेपमा जान्छौँ गेटिङ स्टार्टेड बनेको छ यसमा हामीले केही स्टेपहरू फलो गर्नुपर्ने हुन्छ जस्ट स्टेप वानमा अपलोड युर फोटो फोटो भनेको छ तपाईँले अहिले भर्खर राख्दा पनि हुन्छ पछि राख्न पनि सक्नुहुन्छ अलिकति डाउनमा गएर नेक्स्ट स्टेपमा टच गरिदिनु होला नेक्स्ट स्टेपमा सोधेको छ सम्पूर्ण डिटेल लोकेसन राख्नु भनेको छ तपाईँले आफ्नो कन्ट्री चुज गरिदिनु होला इन्टरल लोकेसन भनेको छ सिटीको नाम राखिदिनु होला इन्टरल लोकेसन भनेको छ होम टाउन सम्पूर्ण डिटेल यहाँ वर्क वर्क के काम गर्नुहुन्छ वर्क प्लेस राखिदिनु होला आफ्नो वेबसाइटको डिटेल राख्न सक्नुहुन्छ एजुकेसनमा तपाईँले आफ्नो मेजर विषय के लिनुभएको थियो र स्कुल कुन हो क्लास कुन हो त्यो सम्पूर्ण डिटेल राखेर रा यहाँ सेभ चेन्जेस गरिदिनु होला वा तपाईँले यसलाई पछि राख्न पनि सक्नुहुन्छ नेक्स्ट स्टेप गराएँ मैले यो सम्पूर्ण डिटेल राखिदिनु होला अब यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर स्टेप थ्रीमा एड फ्रेन्ड भन्ने अप्सन रहेको छ अब हामी एकदमै नयाँ छौँ यसमा विभिन्न जति पनि साथीहरूले अलरेडी यी साथीको एकाउन्ट बनाइसक्नु भएको छ उहाँहरूको इन्फर्मेसनहरू यहाँनिर रा देखाइरहेको हुन्छ गेट लेटेस्ट एक्टिभिटी फ्रम आवर पपुलर युजर भनेको छ यसमध्येबाट मध्येबाट तपाईँलाई मनपर्ने कुनै पनि व्यक्तिलाई तपाईँले यहाँबाट चुज गरेर फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ अथवा एड फ्रेन्ड गराएर त्यसलाई जोड्न सक्नुहुन्छ जस्तै मैले एउटा एड फ्रेन्ड गराएँ सेन्ड भइसकेको छ यस्तो तरिकाबाट तपाईँले साथीहरू क्रिएट गर्न सक्नुहुन्छ यो काम गरेपछि तपाईँले फिनिसमा टच गरिदिनु होला यति गर्दा बित्तिकै हाम्रो यी साथीको एकाउन्ट क्रिएट भइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ यसभन्दा पहिले यहाँ धेरै साथीहरूले अलरेडी एकाउन्ट क्रिएट गरेर विभिन्न पोस्टहरू गरिसक्नु भएको छ मैले अलरेडी भनिसकेको छु यो यस्तो प्लेटफर्म हो जसमा सोसियल मिडिया प्लेटफर्म भनेर बुझिन्छ हामीले र यो फेसबुक जस्तै सिमिलर फेसबुक जस्तै हो र सबै जसो काम जति पनि हामीले फेसबुकमा गर्न मिल्छ सबै जसो काम यहाँनिर तपाईँले गर्न सक्नुहुन्छ र साथसाथै यसको फाइदा तपाईँलाई के छ भने कुनै पनि बेलामा तपाईँले यसलाई युज गर्नुहुन्छ छ भने फेसबुकमा जस्तो महँगो पैसा तिरेर तपाईँले अपडेट गरिराख्नुपर्ने आवश्यकता छैन पोस्टहरू बुस्ट गर्नुपर्ने आवश्यक आवश्यकता छैन सस्तो दर रेटमा पोस्टहरूलाई बुस्ट गर्न सक्नुहुन्छ अब यहाँनिर फेसबुकमा जस्तै सम्पूर्ण काम गर्न मिल्छ अब यसपछिको म तपाईँलाई बताउन गइरहेको छु र यसमा तपाईँले एउटा कुरा बुझ्न सक्नुहुन्छ अन रुपिज टेन फर एभ्री युजर यु इन्भाइट इन ई साथी कुनै पनि युजरलाई तपाईँले इन्भाइट गर्नुहुन्छ भने प्रत्येक पटक दस रुपियाँ पाउनुहुन्छ है साथीहरू यो पनि बेनिफिट छ तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ अहिले मैले बताउँछु इन्भाइट कसरी गर्ने हो अर्को कुरा म तपाईँले देख्न चाहन्छु यहाँनिर टच गर्नुभयो भने तपाईँ सेटिङमा जान सक्नुहुन्छ सेटिङमा सेटिङमा गइसकेपछि अब सब त मेन काम तपाईँले यी साथी एकाउन्ट बनाएपछि आफ्नो इमेल एड्रेसलाई भेरिफाई गर्नुपर्छ है साथीहरू यहाँ हेर्न सक्छ भनेको छ इमेल भेरिफिकेसन रिक्वायर्ड भनेको छ चेक युर इनबक्स टु कम्प्लिट द भेरिफिकेसन प्रोसेस यदि तपाईँलाई अझैसम्म भेरिफिकेसन प्रोसेसमा इमेल पठाएको छैन भने रिसेन्ट भेरिफिकेसन इमेल गर्न सक्नुहुन्छ मेरो इमेल आइडी यहाँ देखाइरहेको छ जस्ट यसमा टच गरिदिनु होला यहाँ हेर्न सक्नुहुन्छ एन इमेल हेज बिन सेन्ट भनेको छ इमेल आइडीमा आएको लिङ्कमा टच गरेपछि यस्तो तरिकाबाट युर एकाउन्ट सेटिङ हेज बिन अपडेटेड भन्छ सम्पूर्ण कुरा सेट भइसकेको छ अब मैले तपाईँलाई जस्ट होममा गएर देखाउन चाहन्छु अब जस्ट होममा आइसकेपछि तपाईँले कुनै एउटा पोस्ट राख्न चाहनुहुन्छ फेसबुकमा जस्तै यसमा टच भयो भने तपाईँले कुनै पनि एउटा पोस्ट यहाँनिर राख्न सक्नुहुन्छ सजिलैसँग र यहाँनिर राख्दाखेरि तपाईँले कुनै लाइभ भिडियो राख्न चाहनुहुन्छ भने यहाँबाट सक्नुहुन्छ अपलोड फोटो गर्न सक्नुहुन्छ एउटा एल्बम क्रिएट गर्न सक्नुहुन्छ त्यस्तै इमोजीहरू तपाईँले सेट गर्न सक्नुहुन्छ जति पनि फेसबुकमा गर्न मिल्ने काम हो त्यसभन्दा एक्स्ट्रा नै तपाईँले यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ यो सम्पूर्ण गरेपछि तपाईँले पब्लिक गराएर पोस्ट गरिदिनु भयो भने फेसबुकमा जस्तै यो पोस्ट भइहाल्छ मैले तपाईँलाई अलरेडी मैले पोस्ट गरिसकेको छु केही पोस्टहरू म देखाउन चाहन्छु आफ्नो प्रोफाइलमा जानुभयो भने तपाईँले सजिलैसँग यहाँबाट प्रोफाइलमा टच गर्नु होला प्रोफाइलमा जानु होला तपाईँले क्रिएटका क्रिएट गरेका पोस्टहरू यहाँ देखाइरहेको हुन्छ हेर्न सक्नुहुन्छ हाई वेलकम टु ई e. साथी भनेर मैले अलरेडी पोस्ट क्रिएट गरिसकेको छु र यहाँनिर कतिपय साथीहरूले कमेन्ट पनि गरिसक्नु भएको छ लाइक पनि आइसकेको छ यो तरिकाबाट तपाईँले आफ्नो एकाउन्टमा कुनै पनि एउटा पोस्ट क्रिएट गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यता हेर्न हेर्नसक्छ विभिन्न फ्रेन्ड लिस्ट रहेको छ यहाँ टच गरेर तपाईँले कतिपय साथीहरूलाई यहाँबाट सी अलमा टच गरेर सर्च गर्न सक्नुहुन्छ र तपाईँले विभिन्न साथीहरूलाई बनाउन सक्नुहुन्छ यहाँनिर एभाइलेबल भएपछि र त्यस्तै तपाईँले च्याट सेक्सनमा जानुभयो भने विभिन्न च्याटिङ गर्न सक्नुहुन्छ कल गर्न पनि सकिन्छ भनेर शङ्कर ज्याउजीले मलाई सिकाइराख्नु भएको छ र किनभने कुनै पनि प्रब्लम आयो भने तपाईँले शङ्कर ज्यूसँग सजिलैसँग आफै पनि च्याट गर्न सक्नुहुन्छ त्यही भएर उहाँलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाएर अथवा तपाईँले उहाँको फ्रेन्ड फलोइङ गर्नु होला उहाँलाई फलो गर्नुभयो भने तपाईँलाई यी साथी युज गर्न सजिलो पनि हुनेछ र यस्तै तरिकाबाट तपाईँले विभिन्न नोटिफिकेसन हेर्न सक्नुहुन्छ जस्तै मेरो कुनै पनि पोस्टमा कमेन्ट गर्नुभएको छ भने यहाँ देखाइरहेको हुन्छ साथीहरू यसको एउटा फाइदा अझै म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँले कुनै पनि साथीलाई कमेन्ट गर्नुभएको छ कमेन्ट गर्नुभएको छ भने त्यसको पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ जस्तै म देखाउन चाहन्छु यहाँनिर टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पोइन्ट्स लेखेको छ पोइन्टमा टच गर्नुभयो भने विभिन्न पोइन्टहरू हामीले अर्निङ गर्न सकिन्छ पोइन्ट्स सिस्टममा इज हन्ड्रेड पोइन्ट इक्वल टु वान रुपिज भनेको छ एक सय पोइन्टको एक रुपियाँ हुन्छ र युअर डेली पोइन्ट लिमिट इज अ थाउजन्ड मैले प्रो प्याकेज लिएको लिए लिए छु त्यसैले गर्दाखेरि यसमा टू थाउजेन्ड लिमिट रहेको छ तपाईँको थोरै कम हुनसक्छ तपाईँले प्रो प्याकेजहरू पनि लिन सक्नुहुन्छ त्यो मैले अहिले बताउने छु र यसमा तपाईँले विभिन्न डेली पोइन्ट प्रत्येक चौबिस घन्टापछि रि इन्टर हुन्छ र रि तपाईँले फेरिबाट पोइन्ट गेन गर्न सक्नुहुन्छ प्रत्येक पोइन्ट यहाँ हेर्नसँग छ फर क्रिएटिङ अ न्यू पोस्ट एउटा नयाँ पोस्ट राख्नुभयो प्रत्येक दिन भने तपाईँले त्यसबाट पाँच पोइन्ट पाउनुहुन्छ भने तिन पोइन्ट पाउनुहुन्छ तपाईँले फर कमेन्टिङ एनी पोस्ट कुनै पोस्टमा कमेन्ट गर्दा थ्री पोइन्ट पाउनुहुन्छ भने फर रिएक्टिङ अन एनी पोस्ट तपाईँले लाइक गरिदिनु भयो वा तपाईँले अरू रिएक्टिङ गरिदिनु भयो भने त्यस्तो अवस्थामा पनि तपाईँले टु पोइन्ट पाउनुहुन्छ र त्यस्तै यहाँ हेर्नुसँग चाहिँ एट पोइन्ट भनेको छ जस्तै मेरो अहिलेसम्मको युर मन्थली मनी ब्यालेन्स भनेर यहाँ देखाइरहेको छ युयर पोइन्ट ब्यालेन्स भनेर यहाँ तल देखाइरहेको छ यहाँ एट पोइन्ट भनेर देखाइरहेको छ र युर मनी ब्यालेन्स जिरो पोइन्ट जिरो एट रहेको छ र त्यस्तै म तपाईँलाई यता देखाउन चाहन्छु वालेटमा जानुभयो भने तपाईँले मेरो वालेटमा अहिले वा कति रहेको छ त्यो देखाउन चाहन्छु तपाईँलाई थर्टी सिक्स लेखेको छ र तपाईँले सेन्ड एन्ड रिसिभ गर्न पनि सक्नुहुन्छ यहाँबाट सेन्ड मनीमा टच गरेर पैसा पठाइदिन सक्नुहुन्छ आफ्नै यी साथीमा अथवा कुनै पनि एउटा प्लेटफर्ममा पठाउन सक्नुहुन्छ तपाईँले र यहाँ एफिलेट क्रेडिटहरू पनि रहेको हुन्छ जस्तै तपाईँले कसैलाई एफिलिएट गर्नुभयो कुनै साथीहरूलाई एफिलेट गर्नुभएको छ भने यहाँबाट एफिलेट, एफिलेट क्रेडिट भनेर यहाँ देखाइरहेको हुन्छ हेर्न सक्नुहुन्छ जस्ट कन्टिन्यूमा मैले टच गरेँ यहाँनिर चाहिँ यु मस्ट इन्टर भ्यालिड एमाउन्ट अफ मनी भनेको छ यहाँनिरबाट मैले कति क्रेडिट विथड्र गर्न चाहन्छु जस्तै अब मैले टेन रुपिस त यो गर्दैन होला यसले त्यही पनि म हेर्छु ट्राई गरेर यहाँबाट कन्टिन्यू गरिदिएँ यहाँ भनेको छ कङ्ग्रेचुलेसन युर वालेट क्रेडिट रिप्लेस्ड सक्सेसफुली विथ रुपिज टेन फ्रम योर एफिलेट मेरो एफिलेटबाट मेरो खातामा आएको छ साथीहरू ध्यान सकिन्छ मैले त्यो एफिलेटमा जुन अर्निङ भएको थियो त्यो मैले खातामा ल्याएको छु एफिलेट क्रेडिटमा टच गर्नुभयो भने यहाँनिर जुन क्रेडिट आएको हुन्छ त्यसमा तपाईँले त्यो क्रेडिटलाई लेखेर तपाईँले आफ्नो खातामा ल्याउन सक्नुहुन्छ मैले फर्स्ट टाइम गरेको थिएँ अब एफिलेट क्रेडिट यहाँ आइसकेपछि तपाईँले विथड्रो गर्न सक्नुहुन्छ पछि गएर फिफ्टी एमाउन्ट भएपछि हामीले विथड्रो गर्न सकिन्छ अब अहिले मसँग फोर्टी सिक्स मात्रै छ त्यसैले गर्दा विथड्रो गर्न सकिन्न होला त्यही भएर तपाईँले हेर्नसक्छ यहाँ विभिन्न पोइन्ट क्रेडिटहरू रहेको छ फन्ड क्रेडिट फन्डिङ क्रेडिट रहेको छ र यहाँ के के कारणबाट तपाईँले क्रेडिट विन गर्नुभयो यहाँ सम्पूर्ण देखाइरहेको हुन्छ हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेल यहाँनिर आइरहेको छ त्यस्तै यहाँनिर हेर्नसक्छ पोइन्ट क्रेडिट रहेको छ यसमा जानुभयो भने हेर्न सक्छ युआर पोइन्ट क्रेडिट एट जिरो पोइन्ट जिरो एट रहेको छ यसमा पनि यसलाई पनि हामीले ल्याउन सकिन्छ त्यस्तै तरिकाबाट ल्याउन सकिन्छ जिरो पोइन्ट जिरो एट रहेको छ जस्ट कन्टिन्यू गरेर हामीले यसलाई ल्याउन सकिन्छ यहाँ यहाँ चाहिँ यो पनि एड भइसकेको छ मेरोमा फोर्टी सिक्स पोइन्ट एड रहेको छ भनेपछि हामीले विभिन्न हामीसँग रहेका पोइन्टहरू क्रेडिट छन् भने डाइरेक्टली आफ्नो वालेटमा ल्याउन सकिन्छ फन्डिङ क्रेडिट भन्ने अप्सन रहेको छ यहाँनिर मसँग फन्डिङ क्रेडिटमा कुनै पनि एमाउन्ट रहेको छैन यदि तपाईँसँग एफिलिएटमा कुनै पनि लिङ्कबाट कुनै पनि साथी आउनुभयो भने त्यसबाट तपाईँले यहाँबाट सजिलैसँग आफ्नो एफिलिएटबाट कमाएको पैसालाई आफ्नो वालेटमा ट्रान्सफर गर्न सक्नुहुन्छ पेमेन्ट अप्सनमा जानुभयो भने तपाईँलाई देखाउन चाहन्छु यहाँनिर वालेट पेमेन्ट विथड्र रिक्वेस्टको लागि तपाईँले हेर्न सक्नुहुन्छ एमाउन्ट यदि फिफ्टी रुपिज छ भने गर्न सक्नुहुन्छ अहिले फोर्टी सिक्स रुपिज मात्रै छ मसँग नत्र मनी मैले ट्रान्सफर गरेर देखाउने दिएँ तपाईँले पनि आफ्नो मोबाइलमा यी साथीलाई राख्नु होला आजबाट पोस्ट क्रिएट गर्नु होला र साथीहरूलाई लाइक गरिदिनु होला साथीहरूको पोस्टमा कमेन्ट गरिदिनु होला र यसबाट पोइन्ट गेन गर्नु होला धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला है साथीहरूले जसले गर्दाखेरि तपाईँले धेरै पोइन्ट अर्न गरेर आफ्नो खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ यो पैसा एमाउन्ट यसभन्दा धेरै पुग्यो भने मैले तपाईँलाई विथड्रो गरेर पनि देखाउने छु आगामी भिडियोमा साथीहरू र यस रह यतापट्टि हेर्न सक्छ मेक अ विथड्रो पैसा यहाँ कति झिक्ने हो त्यसमा टच गरेर गर्न सक्नुहुन्छ अब यहाँनिर हेर्न सक्छु भनेको छ तपाईँले अहिलेसम्म ट्रान्जेक्सन गर्नुभएको छैन भनेर सही कुरा भनेको छ र यो तरिकाबाट हामीले आफ्नो प्रोफाइललाई यहाँबाट फन्डिङलाई हेर्न सकिन्छ वालेटमा गएर पनि तपाईँले वालेटलाई हेर्न सक्नुहुन्छ फन्डिङ सोर्स सब सम्पूर्ण पोइन्टहरूको डिटेल यहाँ हेर्न सक्नुहुन्छ र यो सम्पूर्ण डिटेल हेरिरहँदाखेरि सेटिङमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अब एकाउन्ट सेटिङमा जुन हामी आइसकेका छौँ यहाँ आइसकेपछि तपाईँ यता तिनवटा डटमा जानुभयो भने तपाईँले एउटा एफिलेट लिङ्क क्रिएट गर्न सक्नुहुन्छ यसमा टच गर्नुभयो भने माई एफिलेट भन्ने छ र पेमेन्ट भन्ने छ तपाईँले माई एफिलेटमा टच गर्नुभयो भने तपाईँको एउटा लिङ्क क्रिएट गरिदिन्छ यी साथीले हो यो लिङ्कलाई तपाईँले कपी गरेर आफ्ना साथीहरूलाई यो लिङ्क सेयर गर्नुहोला यो लिङ्कमा टच गरेर कुनै पनि व्यक्तिले एकाउन्ट खोल्छ भने तपाईँले दस रुपियाँ बोनस पाउनुहुन्छ र तपाईँले जति सक्दो व्यक्तिहरूलाई यहाँबाट एफिलिएट लिङ्क क्रिएट गरेर पठाउन सक्नुहुन्छ यहाँ हेर्नु अर्न अप टु टेन रुपिज फर इच युजर यु विल रेफर जसलाई रेफर गर्नुहुन्छ छ दस रुपियाँ तपाईँले कमाउनुहुन्छ र त्यो वालेटमा राखेर रा, तपाईँले विड्रो गर्न सक्नुहुन्छ आगामी समयमा यो सम्पूर्ण कुरा पनि मैले तपाईँलाई छु यहाँ टच गरेर हामीले विभिन्न जस्तै हेर्नसक्छ सेक्युरिटी सेटिङलाई म्यानेज गर्न सकिन्छ अरू सम्पूर्ण सेटिङहरू जुन यसमा रहेका छन् आगामी समयमा मैले यसको कुनै पनि एउटा भिडियो बनाएर तपाईँलाई सम्पूर्ण डिटेल पनि बताउने छु त्यस्तै साथीहरू अन्तिम कुरा म तपाईँलाई बताउन चाहन्छु जस तपाईँ यसमा टच गरेर मेरो प्रोफाइलमा जा गएमा प्रोफाइलमा जानुभयो तपाईँले आफ्नो प्रोफाइलमा टच गर्नुभयो भने यहाँ हेर्नुसँग चाहिँ प्रोफाइल अब प्रोफाइलमा गएपछि हेर्नुहोस् यो प्रो रहेको छ तपाईँले पनि प्रो प्रोमा कन्भर्ट गर्न सक्नुहुन्छ यदि तपाईँले सय रुपियाँ खर्च गर्नुभयो रुपिज हन्ड्रेड एक्जिनको लागि तपाईँ प्रोमा कन्भर्ट हुनुहुन्छ र तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो पेजलाई पो कुनै पनि पोस्टलाई बुस्ट गर्न सक्नुहुन्छ यसको फाइदा के छ भने फेसबुकको तुलनामा यो सस्तो छ तपाईँले एउटा सामान्य पोस्ट पनि यदि फेसबुकमा तपाईँले गर्नुभयो भने त्यसमा तिन चार सय रुपियाँभन्दा धेरै खर्च गर्नुपर्ने हुन्छ र त्यसको रिच पनि कम हुन्छ तर यसको रिच एकदम धेरै हुन्छ तपाईँले हन्ड्रेड रुपिजको प्याकेज लिएर सजिलैसँग तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ र एउटा पोस्ट आफूले डाइरेक्टली राख्न सक्नुहुन्छ वान विकको लिनुभयो भने सस्तो पर्छ पचास पाँच सय रुपियाँमा तपाईँले पाँचवटा पोस्ट राख्न सक्नुहुन्छ वान विकमा र तपाईँले पाँचवटा पेजलाई पनि यस्तै तरिकाबाट तपाईँले विकली तपाईँले यहाँबाट बुस्ट गर्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानल छ भने युट्युब च्यानललाई पनि तपाईँले यस्तै तरिकाबाट बुस्ट गर्न सक्नुहुन्छ युट्युब च्यानलका भिडियो राखेर यहाँबाट बुस्ट गरेर पनि तपाईँले ट्राफिकलाई लैजान सक्नुहुन्छ यति धेरै बेनिफिट रहेका छन् तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ साथसाथै आफ्नो जुन आफ्नो जुन बिजनेस छ त्यसलाई पनि ग्रो गर्न सक्नुहुन्छ त्यसैले गर्दा आजै तपाईँले ई साथी एकाउन्ट क्रिएट गर्नु होला तलपट्टि मैले लिंक राखिदिन्छु त्यस लिंकको थ्रु एकाउन्ट क्रिएट गरेर अनलाइनबाट अर्निङ गर्न सुरुवात गरिहाल्नुस् भिडियो मन परेको छ भने लाइक गरेर जानु होला ल हेर्न सक्छ साथीहरू यस्तो तरिकाबाट सजिलैसँग हामीले ई साथीमा आफ्नो एकाउन्ट क्रिएट गरेर अनलाइन अर्निङ नेपालमै गर्न सकिन्छ र नेपालमै हामीले आफ्नो ब्याङ्कमा विथड्र गर्न सकिन्छ आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो एकाउन्ट क्रिएट गर्न सफल हुनुभएको छ यदि भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियो को बारेमा के भन्न चाहन्छु भने कमेन्ट गर्नु होला मलाई पर्सेन्ट जोड्न चाहन्छु नि टेक्निकल बि सेभेन्टी वान इन्स्टाग्राम्राम्राम्राम्रडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो